ल अलिकति हेर्दै गरौँ। ओभरसब्सक्रिप्सनको केसमा हामी रहेछौँ। ओभरसब्सक्रिप्सन भने के हो भन्ने कुरो हिजो हेरिसकेका थियौँ। कम्पनीले इस्यु गरेको सेयर भन्दा बढी सेयरलाई एप्लिकेसन आउँछ भने त्यसलाई ओभरसब्सक्रिप्सन भन्छौँ। ओम आइसकेको हो। ओम हजुर सर, म आइसकेको छु सर। ल मैले तिमीलाई को होस्ट बनाएँ है त। सबु आयो सबु। आज इन्टरनेट प्रब्लम अलि छ, बीचमा हराउन सक्छु है सर म। ए ल ल त्यो भने सबु आगे छैन जस्तो। ल ओभरसब्सक्रिप्सन भने के रहेछ भन्ने कुरा हामीले हेरिसक्यौँ। कम्पनीले इस्यु गरेको नम्बर अफ सेयर भन्दा बढी सेयरलाई एप्लिकेसन आउँछ भने ओभरसब्सक्रिप्सन भनिन्छ। कम्पनीले ओभरसब्सक्रिप्सनको केसमा एलोटमेन्ट गर्ने भनेको सेयर दिने डिसिजनलाई एलोटमेन्ट डिसिजन भनिन्छ। एलोटमेन्ट त्यो सेयर सर्टिफिकेट बाँड्दाखेरि बुझाउनु पर्ने पैसा चाहिँ एलोटमेन्ट मनी भनिन्छ। तर एलोटमेन्ट गर्नु भने चाहिँ के हो त भन्दा सेयर दिनु भनेको। त्यसकाले जसलाई सेयर दिइन्छ त्यो भनेको सेयर एलोटमेन्ट गर्नु भनेको। त्यसकाले एलोटमेन्ट डिसिजनमा एक्सिस एप्लिकेसन मनी रिजेक्सन डिसिजन एउटा हुन्छ। यसमा हामीले के गर्छौँ भन्ने कुरा हेर्यौँ। अनि अर्को के त प्रोराटा एलोटमेन्ट डिसिजन हुन्छ। प्रोराटा एलोटमेन्ट डिसिजन भनेको के हो त? यो हिजो हेरेको छ कि छैन? छैन सर। प्रोराटा एलोटमेन्ट डिसिजन भनेको के त दिन चाहिँ सबैलाई दिने। जस्तै यहाँ 8000 सेयर कम्पनीले इस्यु गरेको थियो, 14000 सेयरलाई एप्लाई हो भने 14000 सबैलाई सेयर दिने। तर मागेको भन्दा कम गरेर 14000 लाई 8000 मात्र सेयर दिने। त्यो केसलाई हामी प्रोराटा एलोटमेन्ट भन्छौँ। त्यसकाले प्रोराटा एलोटमेन्ट डिसिजनमा चाहिँ के हुने रहेछ त भन्दाखेरि कम्पनी एलोट द सेयर टु अल द एप्लिकेन्ट्स बट लेस देन एप्लाइड नम्बर अफ सेयर। मागेको भन्दा किनभने कम्पनीले इस्यु गरेको सेयरमा एकजनाले एउटा मात्रै सेयरको लागि एप्लाई दिन चाहिँ पाउँदैन। एकजनाले कम्तीमा पनि 10, 20, 50, 30 त्यसरी भनेको हुन्छ। त्यो भएकोले गर्दाखेरि यदि ओभरसब्सक्रिप्सन भयो भने त्यस्तो अवस्थामा कम्पनीले के गर्न सक्छ भन्दाखेरि जति मागेको छ त्योभन्दा कम दिएर भए पनि सबैलाई सेयर दिन सक्छ। हो त्यो केसलाई हामी के त प्रोराटा एलोटमेन्ट भन्छ। त्यसकाले प्रोराटा एलोटमेन्ट भनेको समानुपातिक भने सबैलाई इक्वल प्रोपोर्सनमा भनेको। इक्वल प्रोपोर्सनमा सेयर्स डिस्ट्रिब्युट गर्ने कुरोलाई हामी के त प्रोराटा एलोटमेन्ट डिसिजन भन्छौँ। र प्रोराटा एलोटमेन्ट डिसिजनमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि यो जर्नलमा जस्तै हामीले सेकेन्ड जर्नलमा अलिकति चेन्ज हुन्छ। ल हिजो हेरौँ त, हिजो गरेर छौँ। बैंक एकाउन्ट डेबिट सेयर एप्लिकेसन एकाउन्ट हुन्छ। पैसा आएको पैसा कम्पनीले इस्यु गरेर सेयर 8000 सेयर हो, 20 रुपियाँ सेयर क्यापिटलमा 8000 × 20 मात्रै जान्छ। बाँकी 6000 जुन बढी भएको सेयर 6000 सेयर पैसा चाहिँ रिफन्ड नै हुन्छ। अनि त्यसले केलाई असर परेछ हेर्नु त, एलोटमेन्ट मनी ड्यु भयो एलोटमेन्ट, त्यसपछि केहीलाई पनि असर गरेन। तर यदि त्यही ठाउँमा चाहिँ यदि प्रोराटा एलोटमेन्ट दियो भने चाहिँ के हुन्छ? यो चाहिँ एक्सिस एप्लिकेसन रिजेक्टको केस हो। इफ प्रोराटा एलोटमेन्ट हो भने के हुन्छ त? यो जर्नल सेम नै हो, सेकेन्ड जर्नल चेन्ज हुन्छ। हेर्नु है त कसरी। कम्पनीले के गर्ने भयो त भन्दा बैंक एकाउन्ट डेबिट सेयर एप्लिकेसन एकाउन्ट कम्पनीले इस्यु गरेर सेयर त 8000 थियो, तर एप्लिकेसन 14000 मा आयो भने 14000 कै पैसा बैंक एकाउन्ट डेबिट सेयर एप्लिकेसन एकाउन्ट गर्छ। किन भन्दाखेरि कम्पनीको बैंकको खातामा त पैसा जम्मा भइसक्यो, त्यसकाले गर्दिन भनेर पनि हुँदैन। पैसा आएको कुरालाई रेकर्ड त राख्नु पर्यो। तर अब प्रोराटा एलोटमेन्टमा चाहिँ के त सबैलाई सेयर दिने हो, कसैलाई निराश नबनाउने, तर मागेको भन्दा कम दिने। त्यो भएकोले गर्दा के हो त भन्दाखेरि कम्पनीले पैसा फिर्ता गर्दैन पैसा, त्यो बढी भएको पैसा के भन्छ त सेयर एलोटमेन्ट एकाउन्ट गरिन्छ। यो भनेको के हो त भन्दाखेरि एडभान्स फर एलोटमेन्ट हो। यो भनेको एडभान्स फर एलोटमेन्टको लागि एडभान्सको रूपमा ट्रान्सफर गरिदिन्छ। भन्छ के भन्छ भन्दाखेरि ए ल तपाईहरुले चाहिँ 14000 सेयरको लागि एप्लाई गर्नुभएको रहेछ, तपाईले सेयर चाहिँ पाउनुहुन्छ 8000 मात्रै पाउनुहुन्छ। हामीले इस्यु गरेको सेयर 8000 मात्रै हो, तर तपाईहरुले 8000 सेयर भन्दा बढी 6000 को पैसा चाहिँ पछाडी तपाईले एलोटमेन्टको पैसा तिर्नै पर्ने मागिन्छ। किन भन्दाखेरि यो त एप्लिकेसनमा त 100 मध्ये 20 त मागेछ नि, भने एलोटमेन्टमा तपाईले बुझाउनु पर्ने पैसामा कट्टा गरेर त्यो पैसा कटाएर बाँकी मात्रै दिनु होला। अहिले चाहिँ तपाईहरुले बढी तिरेको पैसा चाहिँ फिर्ता गरेनौ हो। कसैले फिर्ता गरौ भन्नु भने त्यहाँ पनि यस्तै बैंक एकाउन्ट नै हुन्छ। प्रोराटा एलोटमेन्टमा पनि सेयर चाहिँ सबैलाई दियो, सबै एप्लिकेन्ट्सलाई दियो, तर मागेको भन्दा कम दियो। अनि बढी भएको पैसा जुन छ त्यो चाहिँ रिफन्ड नै गरौ भने क्वेशनले भनेछ भने चाहिँ अहिले जस्तै हुन्छ, बैंक एकाउन्ट नै हुन्छ। त्यो सेम नै केस हुन्छ कन्डिसन प्रोराटा भए पनि। तर
प्राय गरी के त प्रोराटा एलोटमेन्टमा कम्पनीले के गर्दैन भन्दाखेरि आइसकेको पैसा फिर्ता गर्दैन, किनभने भोलि फिर्ता गर्ने अनि पछि फेरि त्यही सेयर होल्डरसँग अर्को पैसा माग्ने गर्दाखेरि के त भन्दाखेरि त्यो झन्झट हुन्छ भने चाहिँ यदि एप्लिकेसनमा बढी भएको पैसा कम्पनीले प्रोराटा एलोटमेन्ट गरेछ भने ती एप्लिकेन्ट्सहरूलाई बढी भएको पैसा उब्रेको पैसा एप्लिकेसनलाई पुगेर, किनभने एप्लिकेसन त 8,000 को पैसा मात्रै सेयर क्यापिटलमा जाने भयो, यो 2,80,000 मध्ये 1,60,000 मात्रै एप्लिकेसनमा गयो, बढी भएको पैसा जुन हो कम्पनीले के भन्छ भन्दाखेरि ल तपाईँहरूले चाहिँ एलोटमेन्टमा आखिर पैसा बुझाउनै पर्ने हुन्छ, ल एलोटमेन्टको टाइममा तपाईँले एलोटमेन्टको पैसा बुझाउँदाखेरि बाँकी बुझाउनु, यो पैसा चाहिँ अहिले एप्लिकेसनमा बढी भएको पैसा चाहिँ बुझाउनु पर्दैन, त्यो चाहिँ अहिले नै कम्पनीले राखो भन्छ भने त्यसलाई चाहिँ के त प्रोराटा एलोटमेन्ट भन्छ। त्यो गर्दा अब के हुने भयो त भन्दाखेरि एलोटमेन्ट मनी ड्यूको जर्नल केमा के फरक पर्छ, केही फरक पर्छ त्यसमा हेर्नु के फरक पर्छ नि है त। अब एलोटमेन्ट मनी ड्यूमा त फरक पर्दैन, शेयर एलोटमेन्ट अकाउन्ट डेबिट, शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट हैन। सपोज कम्पनी इस्यु गरेर शेयर त्यही 8,000 हो, अब एलोटमेन्ट मनी चाहिँ 8,000 मा 14,000 होइन 8,000 मा कति त एउटा शेयरको ल मान्यो 40 रहेछ अरे, एप्लिकेसनको मनी 20 रहेछ, एलोटमेन्ट मनी 40 रहेछ अरे भने कम्पनीले अब 14,000 मा होइन, कम्पनीले इस्यु गरेको सुरुमा इस्यु गरेको नम्बर अफ शेयर मात्रै कम्पनीको भ्यालिड इस्यु अफ शेयर हो, त्यसकारण 8,000 into 40 3,20,000 भयो। त्यसरी एलोटमेन्ट मनी ड्यूमा केही फरक पर्दैन भन्न खोजेको। अब एलोटमेन्ट मनी रिसिभमा फरक पर्छ सर 40 कसरी आएन सर यता? हजुर यो क्वेशनले दिएको हुन्छ, एलोटमेन्टको पैसा कति हो त्यसको रेट दिएकै हुन्छ क्वेशनले। ल बैंक अकाउन्ट डेबिट हो, यो जर्नलमा फरक पर्छ है, त्यो माथि आएको पैसाले। बैंक अकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट अकाउन्ट हामी गर्छौँ, बैंक अकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट अकाउन्ट गर्छौँ। अब एलोटमेन्टमा आउनु पर्ने पैसा त 3,20,000 हो नि हैन, 3,20,000 हो, त त्यो मध्ये एप्लिकेसनमा नै बढी पैसा बुझाएको भने जुन छ त्यो पैसा कम्पनीले के भनेछ, तपाईहरुको हो एप्लिकेसनमा पैसा बढी आएको छ, यो पैसा तपाईहरुलाई मैले फिर्ता गरिन, तपाईहरुले एलोटमेन्टको पैसा तिर्ने बेलामा कटाएर बाँकी पैसा मात्रै तिर्नु होला भन्छ। त्यसकाले अब एलोटमेन्टमा यो पैसा 1,20,000 जुन छ नि यो पैसा माइनस गर्नु पर्यो, किनभने त्यो त कम्पनीले एप्लिकेसन साथ नै पैसा नै पहिले नै पाइसक्यो। त्यसकारण त्यो भनेको एलोटमेन्टको लागि एडभान्स हो, मैले अघि यहाँ ब्राकेटमा एलोटमेन्ट एडभान्स फर एलोटमेन्ट लेखेँ, त्यसकाले यो एमाउन्ट यहाँ माइनस गरिदिनु। त्यो 3,20,000 मा 1,20,000 माइनस गर्दा कति बाँकी रहन्छ, त्यो एमाउन्ट नै यो सायद 2 लाख होला, यो 2 लाख शेयर एलोटमेन्ट हुन्छ, बैंक अकाउन्ट पनि त्यही हो। हो यसमा कल्सिनियर आएछ भने त्यही अनुसार कल्सिनियर गर्छु, नत्र भने यसरी। अब एलोटमेन्ट भन्दा पछाडि कलहरुमा फेरि केही पनि फरक पर्दैन, पहिले जस्तै हो। त्यसोभए कम्पनीले ओभरसर्चको केसमा गर्ने डिसिजन 3 खालको हुन्छ, मैले हिजो पनि भनेको थिएँ 3 खालको डिसिजन हुन्छ। एउटा के हो त भन्दाखेरि एक्सिस एप्लिकेसन मनी रिजेक्ट गर्ने, अर्को सेकेन्ड रहेछ प्रोराटा एलोटमेन्ट गर्ने, अब थर्ड डिसिजन चाहिँ के हो त त्यो कुरा हामी हेर्छौँ। प्रोराटा एलोटमेन्टमा चाहिँ के रहेछ, कम्पनीले जति शेयरमा आएको त्यो भन्दा कम शेयर दिने, तर सबैलाई दिने, कसैलाई निराश नबनाउने। भोलि कम्पनीको बारेमा नराम्रो कुरो भन्दै नहिँड्नुहोस् न हैन, मलाई त यति मात्रै भए पनि शेयर त कम्पनीले दियो, मागेको भन्दा कम, बिचरा त्यो कम्पनीमा धेरै शेयरै थिएन, इस्यु गरेकै थिएन, इस्यु गरेको भन्दा बढी शेयर कम्पनी दिनै सक्दैन भन्न पाउँछन् पब्लिकले। नम्बर सी भने चाहिँ के हो त भन्दाखेरि मिक्स्ड एलोटमेन्ट डिसिजन। यो हेर्ने, यो चाहिँ इम्पोर्टेन्ट हो, प्राय गरी हामीले आउने भने चाहिँ यही छ। के हो अझै आज के हो यो लिङ्क के भयो, एपको प्रब्लम हो कि आजको, एपबाट चाहिँ जोइन हुन मिलेन।
के हो कुनै साथीहरूलाई त्यस्तो प्रब्लम भयो भने आजको क्लास मैले रेकर्ड गरिरहेको छु भनौँ म रेकर्ड हालिदिन्छु कसलाई प्रब्लम हुन्छ इम्पोर्टेन्ट पनि छ है आजको क्लास चाहिँ मिक्स एलोटमेन्ट डिसिजन भने चाहिँ के रहेछ भन्दाखेरि यो केही एप्लिकेसनहरूलाई कम्पनीले रिजेक्ट पनि गर्ने केही एप्लिकेसनहरूलाई कहिलेकाहीँ जति मागो त्यति दिने फुल पनि हुनसक्छ कहिलेकाहीँ केही एप्लिकेसनहरूलाई के त प्रोडाटा पनि हुनसक्छ भनेको एप्लिकेन्ट्सहरूलाई ग्रुपिङ गर्छ के कम्पनीले यो यस्तो यस्तो कन्डिसन भएका एप्लिकेन्ट्सहरूलाई चाहिँ रिजेक्ट गर्ने जस्तै कहिलेकाहीँ के त कम्पनीले इस्यु गरे सेयरमा एप्लिकेसन फर्म नै केयरमेट भएको अथवा त्यति स्पष्ट नबुझिने हुन त अहिले त अनलाइन सिस्टम छ त्यसकाले त्यो केयरमेट भन्ने कुरै भएन तर पनि कहिलेकाहीँ के हो त भन्दाखेरि पहिले फिजिकल हुँदा चाहिँ के हो त भन्दाखेरि कम्पनीले सेयर दिने बेलामा चाहिँ के गर्छ भन्दाखेरि यदि त्यो एप्लिकेसन फर्म नै राम्रो भरेको छैन केयरमेट छ अथवा लतपत्तेको छ अथवा बुझिने छैन अङ्क र अक्षर बुझिने छैन भने त्यो एप्लिकेसनहरू पुरै रिजेक्ट गरिदिन्छ माने त्यो केही एप्लिकेसनहरू रिजेक्ट पनि हुन सक्ने थिएन अहिले अनलाइनमा पनि हुन्छ डबल एप्लिकेसन भन्ने कुरो त्यसकाले गर्दाखेरि त्यस्तो एप्लिकेसनहरूलाई कम्पनीले रिजेक्ट गरिदिन्छ जुन एप्लिकेसन चाहिँ के हो त कम्पनीले इस्यु गरेको भन्दा बढी सेयरलाई एप्लिकेसन ओभरसब्सक्रिप्सन भयो भने र अब अनि बाँकी एप्लिकेन्ट्सलाई मध्ये पनि कम्पनीले केही क्याटेगोरीहरू बनाउँछ यतिसम्म सेयर एप्लाई गर्ने छन् भने थोरै एप्लाई गर्ने छन् उनीहरू जति मागो त्यति दिने भन्ने पनि हुनसक्छ भनेको जति मागो त्यति दिने फुल पनि हुनसक्छ अनि केही एप्लिकेसनहरूलाई के त भन्दाखेरि मागेको भन्दा कम दिने तर दिन चाहिँ सबै दिने भनेको प्रोडाटा भनेको यी सबैको माथिको एक्सिस एप्लिकेसन पनि पुरै रिजेक्ट गर्ने सेयरै नदिने प्रोडाटा एलोटमेन्ट पनि गर्ने कहिलेकाहीँ कुनै एप्लिकेसनलाई फुल पनि दिने भने त्यसरी मिक्स आउँछ भने त्यसलाई चाहिँ के त भन्दाखेरि मिक्स एलोटमेन्ट डिसिजन भनिन्छ त्यसकाले यो मिक्स एलोटमेन्ट गाह्रो पनि छैन क्वेसन बुझ्नु चाहिँ पर्छ किनभने यो दुईटा बुझिसके त्यो दुईटैको कम्बिनेसन हो के यो भनेको त्यसकाले मिक्स एलोटमेन्ट डिसिजनमा हामीले गर्ने भनेको के त भन्दाखेरि केही एप्लिकेसनलाई रिजेक्ट भनेको छ भने रिजेक्ट नभनेको पनि हुनसक्छ है फेरि केहीलाई प्रोडाटा केहीलाई फुल भने मात्रै पनि हुनसक्छ त्यो पनि मिक्स नै हो मात्रै के हो त एउटा मात्रै कन्डिसन हुँदैन यसमा मिक्स एलोटमेन्ट डिसिजनमा चाहिँ कम्पनीले के गर्छ त भन्दाखेरि जसलाई रिजेक्ट गरौँ भनेछ भने उसको ब्याङ्क एकाउन्ट गर्छ सेकेन्ड जर्नलमा फर्स्ट जर्नलमा होइन सेकेन्ड जर्नलमा अनि केही एप्लिकेसनहरूलाई कम्पनीले के गर्छ भन्दाखेरि प्रोडाटा एलोटमेन्ट गरेछ भने जसलाई प्रोडाटा एलोटमेन्ट गर्छ त्यसको बढी भएको पैसा के त एलोटमेन्टलाई एडभान्स ट्रान्सफर गरिदिन्छ ल तपाईँहरूको ग्रुपमा चाहिँ यति सेयर होल्डरले चाहिँ यदि पैसा एप्लिकेसनमा बढी बुझाउनु भएको छ तपाईँहरूको पैसा चाहिँ एलोटमेन्टको लागि एडभान्स ट्रान्सफर गरियो एलोटमेन्टमा तपाईँहरूले चाहिँ पैसा बुझाउनु पर्दैन है यति पैसा चाहिँ बाँकी पैसा मात्रै बुझाउनु भने चाहिँ कम्पनीले इन्फर्म गर्छ भने त्यो केस भनेको पहिले हामीले प्रोडाटा जस्तै भयो अनि जुन फुल हो फुलको त के त जति आएको छ त्यति नै हो त्यो युटिलाइज भइहाल्छ त्यो समस्या भयो त्यसकाले यो मिक्स एलोटमेन्ट डिसिजन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पनि हो र गाह्रो पनि छैन सहिलो छ अगाडिको दुईटा बुझेपछि फेरि सहिलो पनि छ मात्रै के हो त नम्बर ए को केसमा एउटा मात्रै आउँछ रिजेक्ट मात्रै भएको केस हुन्छ नम्बर बी को केसमा प्रोडाटा मात्रै हुने भयो तर नम्बर सी को केसमा चाहिँ रिजेक्ट पनि हुन्छ प्रोडाटा पनि हुन्छ कहिलेकाहीँ फुल पनि हुन सक्छ ल यसमा यसको कन्डिसन पुरो बुझ्यो कि बुझिएन भन्नु अनि म यसको नत्र भने अघि जस्तै इक्जाम्पल दिन्छु सपोज अघि हामीले हेर्यौँ 14,000 सेयरलाई एप्लाई भएको थियो एप्लिकेसन आएको थियो कम्पनीले दिन सक्ने सेयर त 8,000 त हो नि कम्पनीले इस्यु गरेर सेयर त 8,000 हो त्यसलाई कम्पनीले के क्याटेगोराइज गर्छ भन्दाखेरि ल 2,000 एप्लिकेसनलाई एलोटेड 0 सेयर 2,000 एप्लिकेसन सेयरै दिएन अरे कम्पनीले भने त्यो भने रिजेक्ट भने जस्तै हो अनि 4,000 लाई चाहिँ 4,000 एप्लिकेन्ट्सलाई चाहिँ फुल पनि हुन सक्छ नहुन पनि सक्छ फुल नभएको केस पनि हुन सक्छ अनि बाँकी एप्लिकेसन जुन हुन्छ ल हेरौँ त यस्तो मान्यौ कम्पनीले इस्यु गरेर सेयर चाहिँ 14,000 सेयर थियो हैन कम्पनीले सरी इस्यु गरेर सेयर चाहिँ 8,000 सेयर थियो एप्लिकेसन आएको चाहिँ 14,000 सेयर हो कम्पनीको बोर्ड अफ डाइरेक्टरले डिसिजन के गरेछ भन्दाखेरि 2,000 एप्लिकेसनलाई कम्पनीले 0 सेयर दिने रिजेक्ट गर्ने रिजेक्ट भन्न सक्छ रिफन्ड भन्न सक्छ कहिलेकाहीँ सेन्ट लेटर अफ रिग्रेट भन्न सक्छ सेन्ट लेटर अफ रिग्रेट भन्न सक्छ
त्यो भने खेत पत्र भनेको के सरी वी क्यान नट एलोट द शेयर टु यु भनेको त्यो भनेको रिजेक्ट नै भनेको। त्यसकाले 4000 शेयरलाई फुल दियो अरे अनि बाँकी एप्लिकेन्ट्स भने कति हेर्नु त 14000 एप्लिकेसनमा 4000 र 2000 6000 भयो 8000 एप्लिकेसन बाँकी रह्यो। 8000 एप्लिकेसन बाँकी रह्यो। 8000 एप्लिकेसनलाई कति दिने त अब कति दिने भन्ने कुरो चाहिँ के त यहाँ यो 4000 लाई 4000 दिइसक्यो जम्मा इस्यु गर्नु पर्यो भने 4000 त्यसो भए यसलाई के त 4000 शेयर दियो भनेको किनभने जम्मा कम्पनीले त 8000 शेयर दिने हो। यहाँ फुल भनेको के हो त फुलको मिनिङ त 4000 नै हो जति एप्लाई गर्यो त्यति सबैलाई दियो भनेको। यहाँ 4000 एप्लाई गरेछ 4000 नै दियो भनेको फुल भनेको होला ठिक छ। 4000 लाई 50% भनौँ भने के त त्यही अनुसार होला हैन चेन्ज होला बेग्लै कुरो भनेको प्रोराटा भने चाहिँ के त यसरी एउटा क्याटेगोरी भित्र चाहिँ समान र रेसियोमा दिनेलाई प्रोराटा भनिन्छ हो। अगाडिको प्रोराटामा चाहिँ हामीले के गर्यौं भन्दाखेरि सबैलाई समानुपातिक तर मिक्समा चाहिँ प्रोराटा भनौँ भने के त त्यो एउटा स्पेसिफिक ग्रुप भित्र चाहिँ प्रोराटा भनेको समानुपातिक भनेको एउटै रेसियोमा एउटै प्रोपोर्सनमा भनेको त्यसको मतलब कम्प्लिट प्रोराटा होइन यो। यसमा मिक्स भन्ने बित्तिकै के त एउटा ग्रुप भित्र चाहिँ प्रोराटा हो। यस्तो केसमा हामीले के गर्ने भन्ने कुरोमा चाहिँ अब हामी फेरि हेर्छौँ। यस्तो केसमा अघि गएर यस्तो के हो त भन्दाखेरि बैंक एकाउन्ट पनि आउँछ जसको रिजेक्ट हुन्छ अनि शेयर एलोटमेन्ट एकाउन्ट पनि हुन्छ जसको चाहिँ के त भन्दाखेरि प्रोराटा हुन्छ। जस्तै हेर्नु टु शेयर एलोटमेन्ट जस्तै अघिको केसमा हामीले लास्टको केस मिक्स एलोटमेन्ट डिस्कमा हो भने कतिलाई रिजेक्ट गरेछ 2000 लाई रिजेक्ट गरे 2000 को पैसा फिर्तै गरिदिनु अनि के भयो अरे अर्को 8000 लाई चाहिँ 4000 दियो अरे 8000 लाई 4000 दिइसकेपछि त्यहाँ भित्र नपाउने कति हो 4000 को पैसा चाहिँ के त भन्दाखेरि एलोटमेन्टमा जाने भयो। 8000 लाई 4000 चाहिँ दियो 4000 त दिएन नि हो त्यो नदिएको 4000 को पैसा चाहिँ के त भन्दाखेरि एलोटमेन्टमा ट्रान्सफर हुने भयो किनभने तिनै शेयर होल्डरले हो मागेको भन्दा कम पाएका मात्रै हो नि तर पाउनु त सबैले पाए त्यहाँ भित्रकाले त्यो 8000 भित्रकाले 4000 ले जुन शेयर पाए त्यो त सबैले पाए। त्यसकाले यस्तो केसमा 280 नै भयो। अब यहाँनिर चेन्ज भयो 160 नै भयो। यसमा पनि चेन्ज भएन किनभने कम्पनीले इस्यु गरेको नम्बर अफ शेयर इन्टु एप्लिकेसन मनी त गर्नै पर्यो। अब रिजेक्ट चाहिँ कति भयो त 2000 शेयर इन्टु 20 भनेको 40000 मात्रै रिजेक्ट भयो यो मात्रै रिफन्ड भयो। जसलाई शेयर दिएन उसको मात्रै फिर्ता गर्ने अनि जसलाई शेयर चाहिँ दियो तर मागेको भन्दा कम दियो भने त्यसमा चाहिँ डिफरेन्स जुन छ नि डिफरेन्स नम्बर अफ शेयरले एप्लिकेसन मनी गरेर जुन आउँछ त्यो चाहिँ शेयर एलोटमेन्ट भयो हो। यसले पनि असर के गर्यो भन्दा एलोटमेन्ट मनी रिसिभमा असर गर्छ। मिक्स एलोटमेन्ट डिसिजन हो भने यसले के असर गर्ने हो त भन्दाखेरि शेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट यो पहिले जस्तै भयो। यसमा चाहिँ पहिले कति आयो के आयो त मतलब भन। अब बैंक एकाउन्ट डेबिट शेयर एलोटमेन्ट गर्ने बेला चाहिँ यहाँ 3,20,000 आउनु पर्ने त्यो मध्ये शेयर एलोटमेन्ट एकाउन्ट भएको कति छ त भन्दाखेरि 80,000 हो। अब 80,000 मात्रै घटाइदिने यसमा चाहिँ त्यसै 80,000 घटाइदिने 3,20,000 मा 80,000 घटाउँदा कति भयो त 2,60,000 हो। यस सर 2,60,000 यसलाई भन्छौँ हामी मिक्स एलोटमेन्ट डिसिजन। मिक्स एलोटमेन्ट डिसिजनमा चाहिँ केही रिजेक्ट हुन्छ रिजेक्ट भएको पैसा बैंक एकाउन्ट हुन्छ केहीलाई प्रोराटा एलोटमेन्ट गरिन्छ भने प्रोराटा एलोटमेन्टको पैसा चाहिँ हाम्रो के हो त भन्दाखेरि त्यो ग्रुपको चाहिँ पैसा चाहिँ एडभान्स फर एलोटमेन्ट गरिन्छ। त्यो भित्र फुल भएको त के त यो फुल भएको चाहिँ यही भित्र परिहाल्छ के त्यसको चाहिँ केही गर्नु परेन एक्स्ट्रा किनभने जति माग्यो त्यति नै पायो। यो 8000 भित्र केही शेयरहरूले त के त जति माग्यो त्यति नै पाएका छन् त्यसकारण त्यो यसैमा परे यसको न त रिफन्ड गर्नु पर्यो न त एलोटमेन्टमा एडभान्स ट्रान्सफर गर्नु। ल सर अनि फर्स्ट कल फाइनल कलमा पनि यसको असर पर्दैन। फर्स्ट एन्ड फाइनल कल पहिले जस्तै हो। जस्तै फर्स्ट कल मनी ड्यू गर्नु पर्ने शेयर फर्स्ट कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट बैंक एकाउन्ट डेबिट टु शेयर फर्स्ट कल एकाउन्ट त्यसले केही पनि असर गरेन। हजुर सर शेयर चाहिँ हामीले 8000 नै राख्ने हो सर। अब शेयर 8000 नै राख्ने
एप्लिकेसन मनी रिसिभमा मात्रै 14,000। त्यसपछि सबै अब के हो त त्यो भन्दै 8,000 लाई शेयर क्यापिटल मानिसकेपछि अब अरु जर्नल सबैमा 8,000 मा हुन्छ। ल ओभर सब्सक्रिप्सन केस हामीले करिकरी सक्यौं। अब हाम्रो करिकरी कन्डिसनहरु सबै सक्यो। हामीले अहिलेसम्म पढेको के रहेछ त इस्यु गर्दा पार इस्यु गर्दा प्रिमियम इस्यु गर्दा डिस्काउन्ट त्यसपछि कल्सन एरियर कल्सन एडभान्सको कुरो गर्यौं। त्यसपछि हामीले के गर्यौं भन्दाखेरि अन्डर सब्सक्रिप्सन ओभर सब्सक्रिप्सन इक्वल टु सब्सक्रिप्सन त अगाडि गरेको सबै इक्वल टु सब्सक्रिप्सन नै हो। कम्पनीले यति शेयरको लागि एप्लिकेसन आयो उति शेयरको लागि एप्लिकेसन आयो भन्ने दिएको छैन भने त्यो इक्वल टु सब्सक्रिप्सन नै हो। तर ओभर सब्सक्रिप्सन अन्डर सब्सक्रिप्सन नै हुँदो रहेछ भन्ने ग्रुप नै हामीले हेर्यौं। भनेको ओभर सब्सक्रिप्सन अन्डर सब्सक्रिप्सनमा समस्या छैन। जस्तै कम्पनीले 8,000 शेयर इस्यु गरे एप्लिकेसन 6,000 मा आयो भने सबै एन्ट्री एप्लिकेसन रिसिभ देखि सबै एन्ट्री के हो त 6,000 मै गर्ने हो। अन्डर सब्सक्रिप्सनमा समस्या छैन सहिलो छ। तर ओभर सब्सक्रिप्सनमा चाहिँ के हो त भन्दाखेरि समस्या रहेछ नि त। कसरी समस्या रहेछ त कम्पनीले मागेको भन्दा बढी शेयर त इस्यु गरेको शेयर भन्दा बढी त शेयर त एलोटमेन्ट गर्न सक्दैन रहेछ। भने त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि जति शेयर बढी आयो त्यसलाई चाहिँ के त कम्पनीले कसरी एलोटमेन्ट डिसिजन गरेको छ त्यो हेर्नु पर्छ। एउटा एक्सिस एप्लिकेसन भने रिजेक्ट भएको केस आउँछ। अर्को भनेको प्रोडाटा एलोटमेन्ट आउँछ। अर्को भनेको के त भन्दाखेरि मिक्स। र यसमा इम्पोर्टेन्ट भनेको मिक्स नै छ। ल मिक्स एलोटमेन्ट डिसिजनको केसमा कसरी गर्ने भन्ने कुरो पनि त्यही हो। एप्लिकेसन र एलोटमेन्टको जर्नलमा फरक पर्ने हो। एलोटमेन्ट मनी रिसिभको जर्नलसम्म पनि फरक पर्ने हो। त्यसपछिको जर्नलहरुमा केही पनि फरक पर्दैन पहिले जस्तै हो। गर्नु पर्दैन भने चाहिँ होइन गर्नु चाहिँ पर्छ तर फरक पर्दैन सेम हो भनेको। र यहाँसम्म केही प्रब्लम छ। आज हाम्रो क्लास करिकरी डिस्टर्ब नै भयो साथीहरु। अब किन हो बाना बनाएर हो कि सरले एडमिट गर्नु भन्न भने चाहिँ मेसेन्जरबाटै त्यो लिंकबाटै जोइन गरे भए पनि हुन्थ्यो। आज हामी अहिले 15 मात्रै छौं। कस्तो छ मैले अलिकति अब आज क्लास गर्नु भन्दा पनि एकछिन गफ गरौँ अब हामी हुन्न। आज धेरै छैनौं त्यसकाले गफ गरौँ न ल।